पुनः पनि स्वागत गर्न चाहन्छौँ। मध्यान्तर पछिको यो खेललाई 11औं पवित्र हाङमा कप 2077 को खेलकुद प्रतियोगिताको लाइभ भर्चुअली कनेक्टिङ किराँतबाट गर्ने प्रयास गरिरहेका छौँ। यहाँले हाम्रो यो लाइभलाई अर्थात् भर्चुअल कनेक्टिङ किराँतलाई फलो गर्नुहोला र हामीलाई हाम्रो पेजलाई लाइक गरेर प्रवेश गर्न सक्नुहुनेछ। मध्यान्तर पछिको खेल फेरि पनि सुरु हुन लागिरहेको छ। रातो जर्सीमा धरान फुटबल क्लब सुनसरी भने नीलो जर्सीमा खदम स्पोर्टिङ क्लब मोरङ खेल मैदानमा हामीले देखाइरहेका छौँ। आत्मपवित्र हकचात यक्चुमको संयोजनमा भइरहेको पवित्र हाङमा कप 11औं संस्करणको खेलकुद प्रतियोगिताको आजको खेल पहिलो चरणको खेल हो। यो आज 2 खेल हुनेछन्। त्यो मध्ये पहिलो खेल मध्यान्तरको समयमा अहिलेसम्मको नतिजा धरान फुटबल क्लब सुनसरीको 1 रहेको छ भने खदम स्पोर्टिङ क्लब मोरङको 0 रहेको तमाम दर्शक महानुभावहरूलाई पुनः पनि जानकारी गराउन चाहन्छु। एउटा छिर्न मिलेन कि मुनिबाट छिर्नुहुन्छ भने तार हल्लिन्छ है। प्रत्यक्ष प्रसारण मिल्दैन यहाँ तार छैन, यी चार्ज गर्नु पर्यो। दुनिया खेल सुरु भइसकेको छ। खेल फेरि पनि सुरु भइसकेको छ। किराँत धर्मगुरुज्यू मुइगुमङ सिमाङ लिङ्देन आत्मनन्द सिंहज्यूको 67औं शुभ जन्मोत्सवको अवसरमा सुरुवात गरेको हाम्रो यो भर्चुअल कनेक्टिङ किराँतले विभिन्न किराँत धार्मिक कार्यक्रमहरूलाई प्रत्यक्ष प्रसारण गराएर संसारभरि रहेका किराँत धर्मावलम्बीहरूलाई हामीले देखाउने प्रयास गरेका छौँ। भर्चुअली कनेक्टिङ किराँतले किराँत धर्मगुरुज्यूको 67औं शुभ जन्मोत्सव मङ्सिर 18 मा उद्घाटन गरेको उक्त ग्रुपले फेरि अवसर हुन सक्छ। यतिखेर राम्रो अवसर त्यहाँ छ तर त्यहाँ अफसाइड। यसै गरी साउयाङ किराँत खिबेको यागवा सेवा 2077 को अवसरमा भर्चुअल कनेक्टिङ किराँतले एउटा नयाँ नौलो आयाम सुरु गरेको छ। किराँत धर्मगुरुज्यूको अमृतमय आशीर्वचनलाई अङ्ग्रेजी संस्करणमा पनि प्रकाशन गर्न थालेको छ। हेर्ने किताबको लागि, पढ्ने र सुन्ने किताबको लागि सुरुवात गरेको छ भने अब किराँत धर्मगुरु आमा मुइगुमङ सिमाङ साम्बा पवित्राङमा लिङ्देनज्यूको 65औं शुभ जन्मोत्सवको अवसरमा 2वटा किताब बजारमा ल्याउँदैछ। मागमा लिन हुनुपर्छ, मागले बिर्सेन हामीले चिनेनौँ भन्ने शीर्षकका 2वटा किताब सार्वजनिक हुँदैछन्। तमाम दर्शक महानुभावहरू पवित्राङमा कप 11औं संस्करण खेलकुद प्रतियोगितामा सहयोग गर्नुहुने महानुभावहरूबाट भर्खरै यो हाम्रो कार्यक्रमलाई सहयोग प्राप्त गर्नुभएको छ। माङसेबुङ 5 इलाम निवासी सुमन आङदेम्बेज्यूबाट 3065 रुपैयाँ नगद प्रदान गर्नुभएको छ। उहाँलाई हामी आयोजक कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। खेल मध्यान्तर पछिको यो खेल यहाँलाई हामी देखाइरहेका छौँ। इन्टरनेट पार्टनरको लागि फर्स्ट लिङ्क माङसेबुङ वाइफाईलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यसै गरी विभिन्न यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि विभिन्न क्षेत्रबाट सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मेरो हातमा 350 भन्दा धेरै महानुभावहरूले
रु 1065 सहयोग गर्नुहुने महानुभावहरूको नामावली मेरो हातमा पनि छ। समय रहे म वाचन गर्ने प्रयास गर्नेछु। अहिले रातो जर्सी धरान आक्रामक लागिरहेको छ। खेलको सुरुवाती समयमा उनले गोल गरेपछि त्यो फल भएको छ। खदम स्पोर्टिङ क्लब निरन्तर दबावमा परिरहेको छ। यो अवसर थियो तर गोलकिपर बललाई बचाइरहेको छ। फेरि राम्रो अवसर हुन सक्छ खदम स्पोर्टिङ क्लबको लागि। सुनौलो अवसर हुन सक्छ त त्यो सुनौलो अवसरलाई गुमाइरहेका छन्। राम्रो अवसर प्राप्त गरेको थियो खदम स्पोर्टिङ क्लब। यहाँ खेलाडी परिवर्तन गरिरहेको छ खदम स्पोर्टिङ क्लबको तर्फबाट। जर्सी नम्बर 2 मैदानभित्र प्रवेश गरिरहेको छ भने जर्सी नम्बर 10 मैदान बाहिर। जर्सी नम्बर 10 सञ्जु तामाङ बाहिरिँदै हुनुहुन्छ। मलाई नाम लेखिदिनु त 2 नम्बर अहिले पसेको मान्छे यहीँ रहेछ। मौसमी विक प्रवेश गरेका छन्। यान्तर पछिको यो खेललाई 11औं पवित्राङमा गफ 2057 छ। थ्रोको मौका प्राप्त गरेको छ धरान फुटबल क्लब सुनसरी। राम्रो अवसर हुन सक्छ खदमलाई तर विफल पारिदिएका छन्। त्यहाँ खदम निरन्तर मध्यान्तरपछि निकै लामो राम्रो प्रयास गरिरहेको थियो र फेरि पनि अवसर हुन सक्छ त्यहाँनिर। धरान फुटबल क्लबको जर्सी नम्बर 14 उत्कृष्ट प्रहार तर खदमको तर्फबाट गोलरक्षकले नियन्त्रणमा लिइसकेका छन्। त्यहाँ थिए आशिका बोहरा। फेरि पनि यो अवसर हुन सक्छ। राम्रो अवसर थियो तर बल विफल पारिदिएका छन्। खदम स्पोर्टिङ क्लब निरन्तर दबाव। खदम स्पोर्टिङ क्लब तर विफल पारिदिए धरान। मोरङ बल अगाडि बढाउँदै फेरि पनि खदम। मध्यान्तरपछि खदम स्पोर्टिङ क्लब मोरङले खेललाई केही सुधार गरेको जस्तो देखिए तापनि त्यति सफल पनि हुन सकिरहेको छैन। फेरि पनि थ्रोको मौका प्राप्त गरेको छ धरान
सुनसरीले खतम स्पोर्टिङ क्लब बल अगाडि बढाउँदै राम्रो अवसर हुन सक्छ। जर्सी नम्बर 4 त्यहाँ छन् अगाडि, तर त्यति सफल हुन सकेन। आशिका मगर थिए त्यहाँ, तर उत्कृष्ट प्रहार गर्न भने चुकिरहेको छ। आदरणीय तमाम दर्शक महानुभावहरू, भर्खरै मात्रै हाम्रो भर्चुअल कनेक्टिङ किराँतको लाइभ हेरिरहनु भएको छ भने 11औं पवित्राङमा कप 2077 को प्रत्यक्ष प्रसारण गरिरहेका छौँ, जसको लागि ताजा जानकारी गराउनु पर्दा धरान फुटबल क्लब सुनसरीको 1 रहेको छ भने खतम स्पोर्टिङ क्लब मोरङको 0 रहेको छ। फ्री किकको मौका प्राप्त गरेको छ धरानले। यहाँहरु हाम्रो भर्चुअल कनेक्टिङ किराँतको पेजलाई फलो गर्न सक्नुहुनेछ। हाम्रो लाइभ हेर्नको लागि, प्रत्यक्ष प्रसारण हेर्नको लागि किराँत धर्म सम्बन्धी विविध कार्यक्रमहरू हामी प्रत्यक्ष जानकारी गराउने प्रयत्न गरिरहेका छौँ। यो भर्चुअल कनेक्टिङ किराँत 2077 सालको यो मङ्सिरमा किराँत धर्मगुरुज्यूको 67औं शुभ जन्मोत्सवको अवसरमा सुरुवात गरिएको यो ग्रुपलाई फलो गर्न सक्नुहुनेछ। थ्रोको मौका प्राप्त गरेको छ धरानले। सुमन सर, उहाँ प्रकाश साधन एवं देविकाबाट चाहिँ बल हस्तान्तरण कार्यक्रम भन्नु सभानेत्री म यहाँ जानकारी गराउन चाहन्छु। यतिखेर माङसिबुङ 5 इलामका गीतकार, गायक, कलाकार हुनुहुन्छ। साङदाङेन वरुम साबा हुनुहुन्छ। किराँत छामे माङसेवासा मुजुलुङ पाञ्जोमका केन्द्रीय कोषाध्यक्ष प्रकाश साउदेन ज्यूबाट उहाँको श्रीमती देविका राई दुवैजनाको तर्फबाट एउटा बल सभानेत्रीको हस्तान्तरण सभानेत्रीलाई हस्तान्तरण गराउँदै हुनुहुन्छ। 2वटा बल सौजन्य गर्नुभएको छ। उहाँलाई हामी धेरै धन्यवाद भन्न चाहन्छौँ। र यतिखेर बल हस्तान्तरण भइरहेको म जानकारी गराउन चाहन्छु। तर भने उहाँहरूलाई हामी धेरै धन्यवाद भन्न चाहन्छौँ। 11औं पवित्राङमा कप 2077 लाई सफल गर्नका लागि विभिन्न नगद जिन्सी सहयोग गर्नुहुने महानुभावहरूलाई हामी धन्यवाद भन्न चाहन्छौँ आयोजक कमिटीको तर्फबाट। र यतिखेर बल धरानको नियन्त्रणमा बल छ। बल बाहिरिसकेको छ। थ्रोको मौका प्राप्त गरेको छ धरानले। अफसाइड। आदरणीय तमाम दर्शक महानुभावहरू, भर्चुअली कनेक्टिङ किराँतको 9औं प्रस्तुति भएको छ। नयाँपन किराँत धर्मकै एउटा नयाँ ग्रुप, जसको लागि आर्थिक संयोजन र परिकल्पना गर्नुभएको थियो बेलायत निवासी रामकुमार सिंह थेबे। उहाँलाई हामी धेरै धन्यवाद भन्नुपर्छ, किनभने उहाँले यो सुनौलो अवसर प्रदान गर्नुभएको छ। एउटा प्लेटफर्म तयार गरिदिनु भएको छ। हामी लाइभ गरिरहेका छौँ। बल बाहिरिएको छ। थ्रोको मौका खतम स्पोर्टिङ क्लब। के छ र यो अवसर फेरि पनि आउन सक्छ। खतम। बल बाहिरिसकेको छ। यसैगरी भर्चुअल कनेक्टिङ किराँतको सम्पादन तथा सम्पादन टिम र परिकल्पना टिम, एडिटोरियल टिमहरू हुनुहुन्छ। काठमाडौँबाट माङमिङ सोहाङ लिङदेन, धनबहादुर फागो,
लगायतका टिमलाई धेरै धेरै धन्यवाद दिन पर्छ। भर्चुअल कनेक्टिङ किराँतले निकै महत्त्वपूर्ण कार्यहरू सुरुवात गरेको छ। गुरुज्यूका अमृतमय आशीर्वचनलाई संसारभरि प्रचार प्रसार गर्नका लागि विभिन्न किराँती लिपि किराँत मुन्दुमी साहित्यलाई प्रचार प्रसार गर्ने हेतुले किराँत मुन्दुमी भाषाबाट पनि प्रवचनलाई ल्याउने जमर्को गरेको छ। लामो थ्रोको मौका, फ्री किकको मौका प्राप्त गरेको थियो खदम स्पोर्टिङ क्लबले। फेरि पनि खदमले कर्नर किकको अवसर प्राप्त गरेको छ। खदमलाई यो सुनौलो अवसर हुन सक्छ। राम्रो अवसर थियो तर बल सिधै बाहिरिएको छ। यहाँले हाम्रो वेबसाइट www.connectkirat.com लगइन गर्नुभयो भने किराँत धर्मगुरुज्यूका अमृतमय आशीर्वचन अङ्ग्रेजीमा, किराँत मुन्दुमी साहित्यमा, नेपालीमा पढ्न, सुन्न र हेर्न पाउनुहुनेछ। हामी निरन्तर प्रयासमा जागिरहेका छौँ। जस्तै हाम्रो युट्युब च्यानल पनि रहेको छ, कनेक्ट किराँत युट्युब च्यानललाई पनि यहाँले फलो गर्न सक्नुहुनेछ। लामो प्रहार धरान सुनौलो अवसर थियो तर त्यहाँ अफसाइड। फेरि पनि अवसर हुन सक्छ धरानलाई। खेलको सुरुवाती समयमा लगाएको एक गोल नै धरानका लागि निकै सुनौलो मौका भन्न मिल्छ, किनभने अहिलेसम्मको खेल हेर्दा र फेरि पनि त्यहाँ छन्। बल बाहिरिएको छ। थ्रोको मौका प्राप्त गरेको छ धरानले। राम्रो अवसर हुन सक्छ अबको। तर त्यहाँ विफल पारिदिएका छन्। थ्रोको मौका प्राप्त गरेको छ फेरि धरान। यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ हिजोको खेलमा एपीएफसी माङसेबुङ र फेरि अवसर हुन सक्छ तर बल बाहिरिएको छ। एकदम चेतियाको कसले उठाइ लग्यो है। हिजोको जानकारी गराइरहेको छु। एपीएफसी माङसेबुङ र उदयपुरको भएको खेलमा एपीएफसी माङसेबुङले आफ्नो निरन्तर 4 गोल गरेका थिए। फेरि पनि त्यहाँ धरान छन्। राम्रो अवसर हुन सक्छ तर सफल हुन सकेन। यसैगरी पहिलो चरणको पहिलो खेल हिजोको खेल चुलाचुली खेलकुद विकास समिति र माउन्ट एभरेस्ट दमक बीच भएको खेलमा दमकले 3-1 को गोल अन्तरले सेमी फाइनलमा प्रवेश गरेको छ।
सेमिफाइनलको खेल भोलि हुनेछ। आज 2वटा खेल हुनेछन्। यो खेल पहिलो खेलको मध्यान्तर पछिको यो समयमा हामी लाइभ गरिरहेका छौँ। आदरणीय तमाम दर्शक महानुभावहरू, थ्रोको फेरि पनि यो अवसरहरू, धेरैवटा अवसरहरू खदमले प्राप्त गरे पनि खदमले गोलमा परिणत गर्न भने निकै उसलाई हम्मे भएको छ। थ्रोको मौका प्राप्त गरेको छ खदम स्पोर्टिङ क्लब मोरङ। थ्रोको मौका प्राप्त गरेको छ धरान। फेरि पनि उत्कृष्ट थ्रो प्रहारको लागि धरान। खदम स्पोर्टिङ क्लब खाता खोल्नको लागि मेन्दाङदाङ लागि परेको छ, तर त्यति सहज भने पटक्कै देखिँदैन। खदम स्पोर्टिङ क्लब अवसरहरू नियमित रूपमा गुमाइरहेको छ। धेरैभन्दा धेरै प्रयास गरिरहेको छ खदम स्पोर्टिङ क्लब मोरङले, तर सहज भने फटक्कै देखिँदैन। यहाँ धरान फुटबल क्लब रक्षकको रूपमा खेलिरहेको छ। यतिखेर खेलको सुरुवाती समयमै 1 गोल गरेका थिए। फेरि पनि अवसर हुन सक्छ। यहाँ बल बाहिरिसकेको छ। यहाँ यो खेल भइरहेको बेला हामी सहयोगी महानुभावहरूको नामावली पनि वाचन गरिरहेका छौँ। राम्रो प्रहार अवसर हुन सक्थ्यो, राम्रो प्रहार गरेका थिए, तर त्यहाँ गोलमा परिणत पनि हुन सकेन। यतिखेर खेल भइरहेको बेला हामीलाई सहयोग प्राप्त भएको छ। लालमती सिवाहाङ राई माङसेबुङ 5 मिक्तुकलाई इलामबाट रु 1065 रुपैयाँ सहयोग गर्नुभएको छ। हामी लालमती सिवाहाङ परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले हामीलाई 1065 रुपैयाँ सहयोग नगद प्रदान गर्नुभएको प्रति हामी धन्यवाद दिन चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, फेरि पनि यो अवसर, तर धरान फुटबल क्लबले
निरन्तर दबावमा राखिरहेको छ खतम स्पोर्टिङ क्लबलाई। बल बाहिरिएको छ, थ्रोको मौका प्राप्त गरेको छ धरान, माफ गर्नुहोला खतम स्पोर्टिङ क्लब। फेरि धरान, राम्रो अवसर गुमाइसकेको छ त्यहाँ धरानले। खतम स्पोर्टिङ क्लब बल अगाडि बढाइरहेको छ, तर पक्कै पनि गोल रक्षकले त्यति सजिलै चाहिँ गोललाई फुत्किन दिइरहेको छैन। भुइँको मङ्सी मामङ साम्बा पवित्राङमा लिङ्गदेन 65औं शुभ जन्मोत्सवको अवसरमा आयोजित पवित्राङमा कप 2077 को प्रत्यक्ष प्रसारण भर्चुअल कनेक्टिङ किराँतले गरिरहेको छ भने खेलको संयोजन पवित्र आत्मा हकचात यक्चुमले गरेको छ र इन्टरनेट पार्टनरको लागि फास्ट लिङ्क माङसेबुङ वाइफाईलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धरान फुटबल क्लब रातो जर्सीमा नीलो जर्सीमा खतम स्पोर्टिङ क्लब। गोलकिपर खतम स्पोर्टिङ क्लबका गोलकिपरले हानेको बल सिधै बाहिरिएको छ। निकै प्रेसरमा देखिन्छ खतम स्पोर्टिङ क्लबका खेलाडीहरू। राम्रो फेरि पनि धरानलाई सुनौलो अवसर छ, तर आजको खेल पहिलो चरणको पहिलो खेल धरान फुटबल क्लब सुनसरी र खतम स्पोर्टिङ क्लब मोरङ बीच भइरहेको खेलको ताजा नतिजा ताजा जानकारी भन्नुपर्दा यतिखेर धरान फुटबल क्लबले खेलको सुरुवाती समयमा लगाएको एक गोल नै यतिखेर निर्णायक बिन्दुमा देख्न सकिन्छ। खतम स्पोर्टिङ क्लब 0 रहेको छ। खतम स्पोर्टिङ क्लब पनि खाता खोल्नको लागि निकै प्रयास गरिरहेको छ। फेरि पनि अवसर हुन सक्छ धरानलाई, राम्रो अवसर छ। फेरि बल बाहिरिएको छ। अर्जुन लिम थोरै जुम नि गर्नुहोस् सुमनजी भनेर कमेन्ट गर्नुभएको रहेछ। मैले यो लाइभलाई जुम गर्दाखेरि पिक्चर क्वालिटी घट्ने भएको कारणले यहाँलाई हामी जुम गरेर देखाउन असमर्थ रहेको पनि म जानकारी गराउन चाहन्छु। धेरै धेरै धन्यवाद छ प्रतिक्रिया जनाइदिनु भएकोमा। खतम स्पोर्टिङ क्लब बल अगाडि बढाउँदैछन् यतिखेर। बललाई विफल पारिदिएका छन्। थ्रोको मौका प्राप्त गरेको छ धरानले। फेरि पनि धरानलाई है अब फेरि पनि यो अवसर प्राप्त गरेको छ जर्सी नम्बर 14 त्यहाँ, तर अवसरलाई विफल पारिदिएका छन् खतम स्पोर्टिङ क्लबले। धरान फुटबल क्लब सुनसरीका जर्सी नम्बर 14 सिका बोहरा निकै आक्रामक रूपमा अगाडि बढिरहेका छन् दोस्रो गोल गर्नका लागि।
फ्री किकको मौका प्राप्त गरेका छन् यतिखेर डिबक्स। यो मध्याह्न भागदेखि फ्री किकको मौका प्राप्त गरेको छ। राम्रो प्रहार, राम्रो झन्डै फेरि पनि अर्को गोल गर्न प्रयास गरेका थिए। गोलकिपरले असफल तुल्याइदिएका छन्। थ्रोको मौका प्राप्त गरेका छन् धरान। फेरि राम्रो अवसर हुन सक्छ। फेरि पनि त्यहाँ खदमले बल अगाडि बढाइरहेका छन्। यो अवसर हुन सक्छ यहाँ, तर बल त्यति सहज पनि छैन। यहाँ सुनसरीको तर्फबाट गोलकिपर निकै चलाक देखिन्छन्। यहाँ उनको चलाकीपनले गर्दा पनि गोल नलाग्न सक्छ। फेरि पनि बल अगाडि बढाइरहेको छ। बल बाहिरिएको छ। थ्रोको मौका प्राप्त गरेका छन् धरानले। आदरणीय तमाम दर्शक महानुभावहरू, हाम्रो लाइभलाई हेरिरहनु भएको छ भने यहाँले सेयर गरिदिनु होला। र मध्यान्तर पछिको समय भनेको 2 मिनेट थप गरिएको छ। अब 2 मिनेट समय थप गरिएको तमाम दर्शक महानुभावलाई जानकारी गराउन चाहन्छौँ। हाम्रो यस्तै खालका कार्यक्रमहरूको लाइभ गर्नको लागि हामीले भर्चुअल कनेक्टिङ किराँतलाई सुरुवात गरेका छौँ। भर्चुअली कनेक्टिङ किराँतलाई यहाँले हाम्रो ग्रुपलाई फलो गर्न सक्नुहुनेछ। पेजलाई लाइक गर्न सक्नुहुनेछ। थ्रोको मौका प्राप्त गरेको छ यतिखेर। खदमले धेरै धेरै धन्यवाद छ सम्पूर्ण दर्शक महानुभावहरूलाई। हाम्रो लाइभ देश विदेशमा रहेर हामीलाई हेरिरहनु भएको छ। फेरि थ्रोको मौका प्राप्त गरेको छ धरान। आदरणीय दर्शक महानुभावहरू, यहाँले हेरिरहनु भएको होला। समय 2 मिनेट थप गरिएको, केही मिनेट बाँकी मात्रै छ अब, किनभने खेलको सुरुवाती समयमा नै धरान फुटबल क्लबले 1 गोल गरेकै निर्णायक गोल हुन सक्छ। थ्रोको मौका प्राप्त यो अवसर फेरि महत्त्वपूर्ण अवसरहरू गुमाइरहेका छन्। अब यो नै अन्तिम खदम स्पोर्टिङ क्लबका लागि अन्तिम अवसर हुन सक्छ। राम्रो अवसर खदम स्पोर्टिङ क्लबले खेलको अन्तिम समयमा इन्जुरी टाइममा उत्कृष्ट बल प्रहार गरेका थिए। जर्सी नम्बर 16 ममता राउतको उत्कृष्ट प्रहार नै खेलको अन्तिम चरणमा गोल प्रहार गरिसके र खदम स्पोर्टिङ क्लब 1 धरान स्पोर्टिङ क्लब 1 रहेको छ र समय सकिएको छ। बराबरी अवस्था आएको छ। आदरणीय तमाम दर्शक महानुभावहरू, खेलको सुरुवाती समयमा धरान फुटबल क्लबले 1 गोल गरेको थियो भने खेलको अन्तिम समयमा खदम स्पोर्टिङ क्लबका जर्सी नम्बर 16 ममता राउतको उत्कृष्ट प्रहार नै गोलमा परिणत भएको थियो। अहिले खेल बराबरी अवस्थामा आइपुगेको छ। आदरणीय दर्शक महानुभावहरू, निकै राम्रो प्रहार गरेको थियो
जहाँसुकै जस्तोसुकै अवस्थामा हुनुहुन्छ भने मैले गुरु सुपुत्र श्री नाम अहिले खेल बराबरी अवस्थामा आएको छ भने यतिखेर गलत गर्न चाहन्छु रेफ्री ज्यूहरू बराबर केही निर्णय गरिरहेका छन् भएको छ बराबरको खेलमा समय सकिसकेको छ साँच्चै नै यो खेल अति रोमाञ्चक भएको छ खेलको सुरुवाती समयमा धरान फुटबल क्लबले 1 गोल गरेको थियो भने खेलको अन्तिम अवस्थामा इन्जुरी टाइममा खदम स्पोर्टिङ क्लबका जर्सी नम्बर 16 ममता राउतको उत्कृष्ट बल नै गोलमा परिणत भएको थियो भने खेल यतिखेर बराबरी अवस्थामा आएको छ। दर्शकवृन्द भर्चुअल कनेक्टिङ किराँतबाट लाइभ गरिरहेका छौँ भने यस कार्यक्रमको संयोजन आत्मपवित्र हकसाद गेउचुमले गरिरहेको छ। इन्टरनेट पार्टनरको लागि फर्स्ट लिङ्क माङसुङ वाइफाईलाई हामी धन्यवाद दिन चाहन्छौँ। यसै गरी विभिन्न स्थानबाट सहयोग गर्नुहुने र हेरेर हाम्रो कार्यक्रमलाई हेरेर सहयोग गर्नुहुने तमाम दर्शक महानुभावलाई हामी धन्यवाद दिन चाहन्छौँ। पहिलो चरणको दोस्रो दिनको पहिलो खेलको बिचको खेलको समयावधि सकिसकेको छ। अहिलेसम्मको नतिजा हेर्नु बराबरीको खेलमा समय सकिसकेको छ। त्यसरी नै सम्पूर्ण खेलको अनुसार अब दोस्रो खेल शक्तिशाली एफसी मोरङ भर्सेस माउन्ट एभरेस्ट फुटबल क्लब 17 सुनसरी बिच हुने यहाँलाई जानकारी गराउन चाहन्छु र दुवै टिमलाई तम्दै मात्रामा रहिदिनु यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। शक्तिशाली एफसी मोरङ भर्सेस माउन्ट एभरेस्ट फुटबल क्लब 17 सुनसरीका खेलाडीहरू तपाईँहरू तम्दै मात्रामा रहिदिनु यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसरी नै तमाम दर्शक महानुभावहरू अब भने हाम्रो समय सकिसकेपछि अत्यन्तै रोमाञ्चक खेल भएको थियो। पेनाल्टी हुने यहाँ भएको छ। अब समय पेनाल्टी र हामीलाई प्राविधिक सहयोग गर्नुभएको छ फुटबल सङ्घ इलाम। त्यसरी नै खेलको विकास एवं प्रबोधनका निमित्त माङसुङ गाउँपालिकाको कार्यालयबाट सहयोग मिलेको छ भने विभिन्न देश विदेश विभिन्न जिल्ला राष्ट्रबाट हामीलाई धेरैभन्दा धेरै सहयोग हामी लिएको छ। उक्त सहयोगदाताहरूलाई यहाँ सम्पूर्णलाई सहयोगका निमित्त धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै हाम्रो पहिचान राष्ट्रको चाहन धर्मको भावमा किराँत धर्मले राष्ट्रिय जनगणना 2078 सफल पार्यो भन्ने मूल नाराका साथ 11औं पवित्र महाकप 2077 को अबको समय पेनल्टी चरणको दोस्रो दिनको पहिलो खेल प्रहारको लागि तयारी अवस्था देखिरहेका छौँ दर्शकवृन्द। छ भने उक्त खेलको पेनल्टी हुने लागेको यहाँलाई जानकारी गराउन चाहन्छौँ। अबको क्रममा यतिखेर खदम स्पोर्टिङ क्लबको तर्फबाट पेनल्टी सुटको लागि अगाडि बढिरहेका छन्। खदम स्पोर्टिङ क्लब जर्सी नम्बर 9 कामना राई अगाडि बढिरहेका छन् पेनल्टी सुटको लागि। जर्सी नम्बर 9 खदम स्पोर्टिङ क्लब क्याप्टेन कामना राई उत्कृष्ट प्रहार गोल लागेको छ। क्याप्टेन कामना राईको उत्कृष्ट प्रहार नै गोल भएको छ भने अब धरान फुटबल क्लब सुनसरीको तर्फबाट आशिका बोहरा जर्सी नम्बर 14 अगाडि बढिरहेका छन्। आशिका बोहरा निकै राम्रो उत्कृष्ट प्रहार गरेका छन्। अहिलेसम्म खेल अबको क्रममा खदम स्पोर्टिङ क्लबका जर्सी नम्बर 16 ममता राउत बल सुट गर्नका लागि अगाडि बढिरहेका छन्। ममता राउत इन्जुरी टाइममा 1 गोल गर्न सफल हुनुभएका ममता। ओहो बल उत्कृष्ट बल
अब भने धरान फुटबल क्लबका जर्सी नम्बर 15 प्रतीक्षा राई बल प्रहार गर्न अगाडि बढिरहेका छन्। बल अहिले बराबरीको अवस्थामै रहेको तमाम दर्शक महानुभावलाई जानकारी गराउन चाहन्छु। अब भने खदम स्पोर्टिङ क्लबको तर्फबाट जर्सी नम्बर 5 अनिता लम्जेल बल प्रहार गर्नको लागि बल सुट गर्नका लागि अगाडि बढिरहेका छन्। अनिता लम्जेल अब के हुन सक्छ हेरौँ। अब र यो बल पोलमा ठोकिएको छ। अनिता लम्जेलको प्रहार त्यति सफल पनि हुन सकेन। फेरि धरानको तर्फबाट जर्सी नम्बर 9 समीक्षा मगर अगाडि बढिरहेकी छिन्। जर्सी नम्बर 9 समीक्षा मगर धरानको तर्फबाट राम्रो गोल गर्न सफल भएका छिन्। यसै गरी खदम स्पोर्टिङ क्लबको तर्फबाट जर्सी नम्बर 4 आशिका मगर जर्सी नम्बर 4 आशिका मगरको प्रहार कस्तो हुने हो। अब आशिका मगरको प्रहार हेरौँ। अब फेरि गोलमा परिणत भएकै छ। अब भने धरानको तर्फबाट जर्सी नम्बर 13 आइसा राई अगाडि बढिरहेका छन्। आइसा राईको प्रहार कस्तो हुने हो। राम्रो प्रहार अहिलेको नतिजा भन्ने हो भने धरान फुटबल क्लब अग्र स्थानमै रहेको देखिन्छ। जर्सी नम्बर 3 दीक्षा चौधरी खदम स्पोर्टिङ क्लबको तर्फबाट बल प्रहार गर्नको लागि तयारी देखिएका छन्। दीक्षा चौधरीको प्रहार कस्तो रहने हो। अब हेरौँ। उत्कृष्ट धरानको तर्फबाट जर्सी नम्बर 4 सुस्मिता राई अगाडि बढिरहेका छन्। अब सुस्मिता राई बल प्रहार गर्नको लागि अघि बढिरहेका छन्। सुस्मिता राईको प्रहार हेरौँ। अब धरानको तर्फबाट उत्कृष्ट प्रहार र जित हासिल गरेका छन्। यतिखेर धरान स्पोर्टिङ क्लब सेमी फाइनलमा प्रवेश गरेको छ। खदम स्पोर्टिङ क्लबको सानो गल्तीले गर्दाखेरि खदम आदरणीय तमाम दर्शक महानुभावहरू, अब भने हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ पवित्रहाङमा कप 11औं संस्करणको पहिलो खेल नै हामीले लाइभ गरिरहेका थियौँ। अब दोस्रो चरणको खेलको प्रत्यक्ष प्रसारण दोस्रो चरणको खेलको
11 पवित्र मकर 2077 का सभाले पहिलो चरणको दोस्रो खेलको प्रत्यक्ष प्रसारण केही समय पश्चात हामी जोडिनेछौँ। यहाँले हाम्रो प्रत्यक्ष प्रसारणलाई हेरिदिनु हुनेछ र यहाँले हेरिदिनु भएको प्रति धेरै धेरै धन्यवाद भन्दै पवित्रहाङमा 11औं कप 11औं संस्करण 2077 को प्रत्यक्ष प्रसारणमा भर्चुअल कनेक्टिङ किराँतबाट हामीले लाइभ गरिरहेका छौँ भने हामी यहाँलाई धेरै धेरै धन्यवाद भन्दै अब पहिलो चरणको दोस्रो खेलको प्रत्यक्ष प्रसारण केही समय पश्चात आउनेछु भन्दै यहाँले हाम्रो कार्यक्रम हेरिदिनु भएको प्रति धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। एकैछिनको लागि बिदा हुन चाहन्छु। इलामका उपाध्यक्ष श्री मणि विक्रम गुरुङज्यूलाई शुभकामना मध्यमा राखिदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु।